नमस्ते डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ डिजाइन एस्टिमेसन एन्ड कस्टिङ अफ इलेक्ट्रिकल इन्स्टलेसन भन्ने विषयको च्याप्टर 2 डिजाइन एस्टिमेसन एन्ड कस्टिङ अफ इल्युमिनेसन स्किमको हाम्रो आज टपिक रहेको छ ल्याम्बर्ट्स कोसाइन ल। अन्य टपिक पनि हामी यसमा छलफल गर्ने नै छौँ। हिजोको क्लासमा अथवा गएको क्लासमा हामीले लज अफ इल्युमिनेसनभित्र लज अफ इन्भर्स स्क्वायर ल र ल्याम्बर्ट्स कोसाइन लको बारेमा थोरै छलफल गरेका थियौँ, जसमा ल्याम्बर्ट्स कोसाइन लको बारेमा नोटमा समावेश भएको थिएन। मैले यसलाई समावेश गरेर यसमा ल्याएको छु। यो एस्टिमेसन एन्ड कस्टिङ बाई जेबी गुप्ता भन्ने बुकबाट मैले साभार गरेको छु। ल्याम्बर्ट्स कोसाइन ल कस्तो अवस्थामा प्रयोग हुन्छ भनेर एकछिन बुझ्ने कोसिस गरौँ। भेरी अफन द इल्युमिनेटेड सर्फेस इज नट नर्मल। नर्मलको अर्थ के हो भने परपेन्डिकुलर। इल्युमिनेटेड सर्फेस चाहिँ जेनरली नर्मल हुँदैन। जसरी यो एउटा इल्युमिनेटेड यो लाइट हो कुनै बत्ती हो, यो एउटा सर्फेस हो, प्लेन सर्फेस हो, रेड कलरमा मैले देखाएको छु। यो तिम्रो इल्युमिनेसनको नियम, फर्स्ट नियम कसरी लागू हुन्छ भने जब यो मैले स्ट्रेट लाइनमा यसलाई लाइटले पारेको छु, मतलब यो ठाउँको मैले ई निकाल्नु पर्ने छ भने मात्रै माथिको नियम, माथिको फर्मुला एप्लाई हुन्छ। तर यो लाइट त कसरी बग्ने गर्छ, कसरी जान्छ त? यसरी जाने गर्छ नि त। यसको एङ्गल अफ स्ट्रेडियनको आधारले अगाडि बढ्छ यो। अब यो एङ्गल यसरी अगाडि बढ्ने हुनाले हामी के गर्छौँ भने यताको ई यदि E1 हो भने यताको ई E2, यताको ई E3, यी फरक फरक ई हुने गर्छ यिनीहरूको। ई भनेको के हो त? इल्युमिनेसन फरक हुने गर्छ। र यो लाइटको के हुन्छ हाम्रो आई, लुमिनस इन्टेन्सिटी। आई भनेको लुमिनस इन्टेन्सिटी भयो भने E1, E2, E3 भनेको लुमिनस इल्युमिनेसन भयो, जुन लक्समा नाप्ने गर्छ। यो आई भनेको नाप्ने भनेको म ग्रीन कलरले लेखिदिन्छु। आईको युनिट हो हाम्रो लुमेन्स, आईको युनिट हुन्छ हाम्रो क्यान्डल पावर अथवा सिपी। आई भनेको सिपी, ई भनेको के हुन्छ त? लक्समा नापिन्छ। अब यो क्यान्डल पावर र यो लक्सको बिचको सम्बन्ध के हुन्थ्यो त? हाम्रो ई इज इक्वल टु आई डिभाइड बाई आर स्क्वायर, जसमा आर भनेको यहाँदेखि यहाँसम्मको दूरी, ईदेखि आईसम्मको दूरी, सर्फेस र सोर्सको बिचको दूरीलाई हामी आर भनेका थियौँ। आर भनेको एक किसिमको रेडियस जसरी नै बुझौँ। यसको लागि फरक हाम्रो हुने गर्छ। यो तलको यो जुन E1, E2, E3 फरक हुन्छ। त्यसैले यसलाई, यो प्रब्लमलाई सल्भ गर्नको लागि ल्याम्बर्ट्सले एउटा के कोसाइन ल एउटा के पत्ता लगायो भन्दाखेरि द एरिया ओभर विच द लाइट इज स्प्रेड इज देन इन्क्रिज इन द रेसियो भनेको छ AB बाई AC इक्वल टु 1 बाई cos थीटा। अब यो जुन सोर्स छ, यो लाइटको सोर्स परेको छ हाम्रो AC भन्ने सर्फेसमा नौ, ठिक छ। यो AC भन्ने सर्फेसबाट नर्मली अगाडि तान्यो भने कसिटा भनेको त बेस अपन हाइपोटेन्युस भनेको त तिम्रो यो कसिटा भनेको AB, बेस भनेको त cos थीटाको लागि AC हुने भयो, किनभने यो 90 डिग्री त यता छ भनेपछि AC। यसलाई फेरि एकचोटि हेरौँ। यो ट्रायङ्गललाई म जुम गरेर देखाउँछु, यसले सानो, ठिक छ। यो लाइटको सोर्स जुन आएको छ यहाँबाट लाइटको सोर्स जुन आएको छ, यो लाइटको सोर्सलाई यसले स्ट्राइक गर्छ हाम्रो AC भन्ने प्लेनमा स्ट्राइक गर्छ। यसबाट मैले नर्मल एउटा लाइन ताने, यो यसरी लाइन ताने र मैले यसलाई एबीलाई जोडेँ। ओके, एबीलाई जोड्दाखेरि अब यो जुन एङ्गल छ, यो थीटा भन्ने एङ्गल भनेको जुन प्लेन छ, त्यो प्लेनको रिफरेन्समा लिएको लाइनको रिजोल्युसन बनेर एबी आउने गर्छ। कस्तो भन्दाखेरि अब यहाँ 3 डाइमेन्सनली नै यसलाई बुझ्न सकिन्छ, यो 2 डाइमेन्सनल यसबाट बुझ्न सकिँदैन। मैले अघि तिमीहरूलाई जुन भनेको थिएँ यो डायग्रामबाट, जसरी यो एउटा प्लेन, यो सोर्स हो, यो परपेन्डिकुलर छ ई। जति हामी यो डाइरेक्सनमा अथवा यो डाइरेक्सनमा जान्छौँ, लेफ्ट अथवा राइट, त्यो डाइरेक्सनमा जाँदै गयो भने यसले सर्टेन एङ्गल बनाउँछ, थीटा हो कि होइन? त्यो थीटा एङ्गल बनाउँछ भनेपछि यो जुन प्लेन छ, यो AC भनेको AC लाइन भन्ने प्लेन हो, उतासम्म यसरी गएको AC भन्ने प्लेन हो। यो थीटा यसरी अगाडि
हामीले यसलाई बढाउँदै बढाउँदै लानु भनेको यसको रिजोल्युसन लानु हो। ठिक छ, यसको रिजोल्युसन यतापट्टि पार्नु हो। जसरी बुझे पनि अब हामीले यसबाट के कुरा क्लियरली थाहा पाउनु पर्यो भन्दाखेरि यो एङ्गल थीटा लेफ्ट साइडमा अगाडि एक्सटेन्ड भएको छ भने एक्सटेन्ड भइरहेको एङ्गल थीटा यो पोइन्टमा आइसकेपछि यो ई को भ्यालु अभियसली इन्क्रिज हुँदैन, डिक्रिज नै हुन्छ, किनकि यसको लम्बाइ बढ्यो, आर स्क्वायरको रूपमा यसको लम्बाइ पनि बढ्यो र थीटाको कारणले यसको सर्टेन पोर्सन यसले पनि गुमायो। यसको सर्फेस एरियाको जति पनि पोर्सन यसलाई पर्नुपर्ने थियो त्यो यसले गुमायो। यदि मैले यसलाई नर्मली बनाइदिएको भए, नर्मली यसलाई स्ट्राइक गर्ने खालको बनाइदिएको भए त्यहाँ छुट्टै कुरा हुन्थ्यो, नर्मली हामीले यसलाई लिन्थ्यौँ, तर नर्मली छैन। कस्तो भन्दा यो सोर्स छ, सोर्सले यो एरियालाई यसरी यहाँ पार्यो। यदि मैले यो दूरीमा मैले ई निकाल्नु छ भने यो ई त्यस्तोलाई मात्रै सम्भव हुन्थ्यो जुन चाहिँ जसको सर्फेस कस्तो हुन्थ्यो, यस्तो नर्मल हुन्थ्यो। योसँग नर्मल भएको सर्फेस र योसँग नर्मल भएको सर्फेसको लागि मात्रै लागु हुन्थ्यो, त्यस्तो भएन। त्यही कारणले गर्दाखेरि यो सर्फेस के छ त थीटा डिग्रीमा घुमेको देखिन्छ। यो एसी को तुलनामा एबी सर्फेस थीटा डिग्रीमा घुम्ने कारण के हो भने किनकि मैले यो जुन लाइन छ, यो ग्रीन कलरको लाइन जुन छ, यो पछि मैले यो लाइनलाई यसरी घुमाएर यहाँ ल्याएँ भने एउटा डिस्क जस्तै मैले यसलाई घुमाएँ भने एउटा सेन्टरमा मानेर डिस्क जस्तै घुमाएँ भने यो लाइन पछि गएर यहाँ आउँछ झुला जस्तो, भनेपछि त्यही झुला जस्तो यसले देखाउन खोजेको छ यो डायग्राममा। ओके, अझै हुँदा पनि के लेख्नु पर्यो भन्दाखेरि एबी डिभाइड बाई एसी इज इक्वल टु 1/cos थीटा भनेको जुन एबी र एसी को रेसियो छ त्यो 1/cos थीटा कसरी भयो, किनकि यो परपेन्डिकुलर भयो यो लाइन बेस अपन हाइपोटेन्युस यो छ। द इल्युमिनेसन डिक्रिजेस इन द रेसियो cos थीटा बाई 1, cos थीटा बाई 1 को रेसियोमा चाहिँ इल्युमिनेसन घट्छ, एबी बाई एसी भनेको 1/cos थीटा हुने गर्छ। ओके, यो भयो। द एक्सप्रेसन फर द इल्युमिनेसन देन बिकम्स इज इक्वल टु आई cos थीटा बाई आर स्क्वायर। यो पार्ट जुन छ नि, यो पार्टलाई भन्दा पनि मैले तिमीहरूले जसरी यहाँ लेखाएको छु, जसरी भनेको छु, यो सोर्स छ यहाँ यस्तो छ, परपेन्डिकुलरमा ई, ओके, यतापट्टि यो सर्फेसको लागि यो E1 भन्ने, यो E2 भन्ने, यो थीटा भन्ने, यो 90 डिग्री छ, यो H छ, यो R छ। ओके, अब यो E1 के हुन्छ, इज ग्रेटर देन E2 हुन्छ। E1 इज ग्रेटर देन E2 हुन्छ। के कारणले हुन्छ त, हाम्रो यो E1 इज प्रोपोर्सनल टु केमा प्रोपोर्सनल छ, यो प्रोपोर्सनल टु 1/h स्क्वायर। सरी, E1 प्रोपोर्सनल नभनौँ, E1 इज इक्वल टु नै भनौँ। E1 केसँग बराबर छ त, आई बाई यसको आई छ सोर्सको, आई भनेको के हो त, लुमिनस इन्टेन्सिटी आई डिभाइड बाई एच स्क्वायर। आई डिभाइड स्क्वायर E1 को लागि भयो, त्यस्तै गरेर E2 को लागि के भयो त, इज ग्रेटर देन E2 को लागि कति के भयो त, आई डिभाइड बाई के भने भयो, E2 को लागि थाहा छैन हामीलाई आई कति छ, योभन्दा ग्रेटर नै छ भनेपछि यो केही पोर्सनले यो घट्ने गर्छ। अब कसरी बुझौँ भन्दाखेरि यो E2 भनेको हाम्रो यो प्लेनको लागि हो, हाम्रो यो तलको यो स्ट्रेट प्लेनको लागि E2 भनेको छ। तर यदि मैले यसमा आई डिभाइड बाई स्क्वायर लेखेँ भने यसले मैले ग्रीन कलरमा बनाइदिन्छु, यो प्लेनको लागि मात्रै हिसाब गर्छ, यस्तो बाङ्गो प्लेनको लागि मात्रै, छड्के प्लेनको लागि मात्रै हिसाब गर्छ। ठिक छ, यही छड्के प्लेनलाई हिसाब गर्ने हुनाले हामीले त्यो लेख्न पाएनौँ, त्यो लेख्न मिलेन। त्यसैले हामीले के गरेर लेख्नु पर्यो त, cos थीटा भनेर मल्टिप्लाई गरेर लेख्नु पर्यो। एक्सप्रेसन यो डिक्रिज हुन्छ, द इल्युमिनेसन डिक्रिजेस इन द रेसियो अफ cos थीटा इज टु 1। त्यही कारणले गर्दा एक्सप्रेसन फर द इल्युमिनेसन देन बिकम्स इज इक्वल टु आई cos थीटा बाई आर स्क्वायर। ल्याम्बर्ट्सको साइन लको हामी बुझ्ने कोसिस गरौँ। यसमा धेरै डिटेलमा लेखेको छैन, डिटेलमा भइदिएको भए म धेरै कुरा भनिदिन्थेँ, तर हामीले छोटकरीमा पढ्नुपर्ने हुनाले छोटकरीमा यसलाई याद गर्ने कोसिस गरौँ। सिमिलरली अब न्युमेरिकल नम्बर 7.12 लाई एकचोटि फेरि हेरौँ। द ल्याम्प विथ रिफ्लेक्टर इज माउन्टेड 12 मिटर एबभ द सेन्टर अफ द सर्कुलर एरिया। सर्कुलर एरियाको 12 मिटरको परिधिको माथि राखिएको छ यो ल्याम्प जुन सेन्टरमा छ। त्यसपछि के भनेको छ, जसमा यो सर्कुलर एरिया भनेको 24 मिटर डायमिटर छ भने 12 मिटर के भयो त यसको
रेडियस भयो। यो द कम्बिनेसन अफ द ल्याम्प एन्ड द रिफ्लेक्टर। अब ल्याम्प र रिफ्लेक्टरको कम्बिनेसनले के गर्छ, रिफ्लेक्टर पनि छ यसमा, मतलब रिफ्लेक्टर भनेको ल्याम्पभित्र एउटा कुनै आधी ऐना र आधी ट्रान्सपेरेन्ट र ट्रान्सल्युसेन्ट टाइपको सर्फेस छ अरे, जसले आउटपुट कति दिन्छ त 1000 क्यान्डल पावरले दिने गर्छ। ओभर द सर्कुलर एरिया द डिटरमाइन द म्याक्सिमम एन्ड मिनिमम इल्युमिनेसन प्रोड्युस्ड अन द एरिया। अब यसले म्याक्सिमम कति निकाल्छ, मिनिमम कति निकाल्छ। अब यसले अब हामीले एउटा कुरा के बुझ्यौँ भने म्याक्सिमम एमा आउँछ र मिनिमम बीमा आउँछ, अथवा यतापट्टि यदि सी भन्ने भने सीमा आउँछ, लेफ्ट अथवा राइट जहाँ भने पनि भयो, किनकि यो इक्वल डायमिटर इक्वल एरिया रेडियसको वरिपरि भएको हुनाले हामीले लेख्न पायौँ। र यसको लागि हामीले पहिला के निकाल्नु पऱ्यो भने थीटा निकाल्नु पऱ्यो। थीटा निकाले पनि हुन्छ अथवा कस थीटाको फर्मुला भ्यालु राख्दा पनि हुन्छ, कस थीटा भनेर निकाले पनि हुन्छ। सबभन्दा पहिला हामीले के निकाल्नु पऱ्यो, कस थीटा निकाल्नु पऱ्यो। कस थीटा निकाल्नको लागि म्याक्सिमम निकाल्नको लागि त कस थीटा हामीलाई चाहिएन, हामीले जस्ट के गर्नु पऱ्यो, यो क्यान्डल पावर डिभाइड बाई h स्क्वायर गरेर ई निकाल्नु पऱ्यो। ई एट ए, ई म्याक्सिमम, ई बी, ई मिनिमम भनेपछि हाम्रो इल्युमिनेसन एट पोइन्ट बी भनेको इबी यहाँ छ, त्यस्तै गरी इए भनेको माथिको भयो। इए माथिको सिपी डिभाइड बाई h स्क्वायर, सिपी भनेको आई, क्यान्डल पावर भनेको आई भयो, जुन केमा नापिन्छ त हाम्रो क्यान्डल्समा नापिन्छ। क्यान्डल पावर अफ 1000 भनेपछि 1000 क्यान्डल्समा नापिन्छ। 1000 क्यान्डल्स भनेको आई भनेको के हो त हाम्रो लुमिनस इन्टेन्सिटी। लुमिनस इन्टेन्सिटी डिभाइड बाई h स्क्वायर। एच किन भयो, किनभने यहाँदेखि यहाँसम्मको नर्मल डिस्टेन्स एच छ। वेल यो नर्मल डिस्टेन्स एच हुने भयो। त्यसपछि हामीले के लेख्न पाउँछौँ त अर्कोमा कि 1000 डिभाइड बाई 12 स्क्वायर, 1000 डिभाइड बाई 12 स्क्वायर गरेर 6.94 लक्स। मिनिमम इल्युमिनेसन विल अकर एट द पेरिफेरी अफ द सर्कुलर एरिया। सर्कुलर एरियाको पेरिफेरीमा मिनिमम इल्युमिनेसन हुने गर्छ। पेरिफेरी भनेको यसको बााउन्ड्रीमा सबभन्दा कम हुन्छ भनेर भन्नु पऱ्यो, इक्जाममा पनि लेख्नुपर्छ। डाइरेक्टली मिनिमम इक्वल टु दिस, म्याक्सिमम इक्वल टु दिस भनेर लेख्नुभन्दा पनि हामीले यो क्वेसन 8 मार्क्सको सोध्यो भने हामीले यसलाई भाषा पनि मिलाउनु पर्ने हुन्छ। ओके, अब यो क्यान्डल पावर दिएको कुरा तपाईँले लेख्नु पऱ्यो। त्यसपछि यो डायग्राम इक्जाममा दिएको हुँदा डायग्राम बनाउनु पऱ्यो। ठिक छ, यति बनाइसकेपछि हाम्रो 8 मार्क्सको क्वेसन यो तयार हुन्छ। यो फर्मुला अब हामीले जुन माथि जुन एउटा न्युमेरिकलमा हेरेका थियौँ कि सिपी डिभाइड बाई एच स्क्वायर कस क्युब थीटा भनेर जुन हामीले फर्मुला हेरेका थियौँ, यही फर्मुलालाई मैले यसमा एप्लाई गरेको भन्नुपर्छ। अब सिपी डिभाइड बाई एच स्क्वायर इज इक्वल इन्टु कस क्युब थीटा भनेको फर्मुला याद राख्ने। यदि कुनै पनि हाइट नर्मल हाइट यदि सर्फेससँग एच छ र हामीलाई कस थीटा यदि एङ्गलको थाहा छ भने हामीले यो फर्मुला लगाउन सक्छौँ। दिस इज द फर्मुला अफ स्ट्रिट लाइटिङ। पोल बत्तीहरूको फर्मुला भनेको यो फर्मुला हो। हामीले आरवाला फर्मुला पनि लगाउन सक्छौँ, यसलाई आर निकालेर पनि गर्न सक्छौँ। आरबाट कसरी गर्ने, सिपी डिभाइड बाई आर स्क्वायर कस थीटा, आर पनि निकाल्ने, कस थीटा पनि निकाल्ने। कस थीटा भने थीटा निकाल्ने होइन कि कस थीटा निकाल्ने। कस थीटा अलग्गै निकाल्न सकिन्छ। जस्तै 12 छ, यो कति हुन्छ 12√2, 12√2 कसरी भयो, पाइथागोरस थ्योरम अनुसार भनेपछि कस थीटा के भयो 12 डिभाइड बाई 12√2। ओके, 12 काट्यो 1/√2 भनेपछि 1/√2 भनेको यही भ्यालु हो भित्रको। 1/√2 को क्युब गर अनि यो भयो आयो भनेपछि मिनिमम र म्याक्सिमम भ्यालु के भयो त, म्याक्सिमम भ्यालु यो, मिनिमम भ्यालु यो। ओके, अब यहाँसम्म भइसकेपछि हामीले यो न्युमेरिकल सल्भ गर्न सकिन्छ। यो भिडियोलाई फेरि रिपिट गरेर एकचोटि सुन्ने अनि त्यसपछि थाहा भइहाल्छ। लाइटको सोर्सेसमा छौँ अब हामी। सोर्सेस अफ लाइट, आर्क ल्याम्प्स, हाई टेम्परेचर ल्याम्प्स, ग्यासेस डिस्चार्ज ल्याम्प्स, फ्लोरेसेन्ट ट्युब ल्याम्प्स भनेको अब हाम्रो नेक्स्ट अर्को ल्याम्प पनि छ एलइडी ल्याम्प। एलइडी ल्याम्पको अब हामीले यहाँ करिकुलममा राखिएको छैन अहिले। अकर्डिङ टु प्रिन्सिपल अफ अपरेसन अफ लाइट सोर्सेस दे आर ग्रुप्ड एज फलोज। आर्क ल्याम्प, हाई टेम्परेचर ल्याम्प्स, ग्यासेस डिस्चार्ज ल्याम्प्स, फ्लोरेसेन्ट ट्युब ल्याम्प्स भने यी 4 किसिमका ल्याम्प्सहरू हामीले पढ्ने गर्छौँ। आर्क ल्याम्प्समा छौँ। आर्क ल्याम्पभित्र 2 प्रकारका आर्क ल्याम्पहरू हुने गर्छ, कार्बन आर्क ल्याम्प, फ्लेम आर्क ल्याम्प, अरू पनि छन् म्याग्नेटिक आर्क ल्याम्प। आर्क ल्याम्पहरू त विभिन्न वैज्ञानिकहरूले विभिन्न आफ्नो इन्भेन्सन्स गरेर नि यो पत्ता लगाएका हुन्। सबभन्दा प्रिमिटिभ खालको ल्याम्प भनेको आर्क ल्याम्प हो। आर्क ल्याम्पमा के हुन्छ, कार्बन आर्क ल्याम्प पहिलो टाइपभित्र पर्ने गर्छ। दिस इज द अर्लिएस्ट टाइप एन्ड इज स्टिल युज्ड इन सिनेमा प्रोजेक्टर्स। सिनेमा प्रोजेक्टरहरूमा प्रयोग हुने गर्छ र सर्च लाइट्सहरूमा प्रयोग हुने गर्छ। वेन 2 हार्ड कार्बन रड्स आर प्लेस्ड एन्ड end to end and connected to the terminals of DC supply means, अब यसमा DC दिनुपर्ने हुन्छ, एसीमा हुँदैन यो। DC सप्लाई means
अफ नट लेस देन 45 भोल्ट 45 भोल्टभन्दा कम हुनु भएन। डिसी सप्लाई दिएर यसलाई अपडेट गराउनु पर्ने हुन्छ। एउटा रेजिस्टेन्स पनि यहाँ राख्नुपर्ने हुन्छ करेन्ट लिमिट गर्नुको लागि। द करेन्ट फ्लोज थ्रु देम एन्ड द एन्ड्स अफ कार्बन डट सुन बिकम इनक्यान्डेसेन्ट ड्यु टु हाई रेजिस्टेन्स। अब हाई रेजिस्टेन्सको कारणले यिनीहरू क्यान्डेसेन्स हुने गर्छ। यसको अब के हुन्छ भन्दाखेरि कार्बन एक किसिमको कस्तो मेटल हो भने टेम्परेचर बढ्यो भने उसको रेजिस्टेन्स घट्छ। टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स यसको नेगेटिभ हुन्छ। त्यसैले यदि मैले यसमा करेन्ट सप्लाई गरेँ भने सुरुमा पास हुन्छ, सर्टेन रेजिस्टेन्स त होला त्यसमा। जब त्यो तात्छ हिट हुन्छ उसको रेजिस्टेन्सको भ्यालु कम हुँदै जान्छ र जसले गर्दाखेरि एक्सेसिभ उसले लाइटिङ दिने गर्छ। यसको वर्किङ प्रिन्सिपल त्यस्तो हुन्छ। इफ दे आर स्लाइटली पुल्ड, अब यिनीहरूलाई यदि स्लाइटली पुल गरिन्छ नि अबाउट 2 देखि 3 mm सम्मलाई, आर्क विल बी फाउन्ड बिट्विन द 2 कार्बन डट्स एन्ड व्हाइट लाइट विल बी प्रोड्युस्ड। अब यिनीहरूलाई अलिअलि पुस गर्दै जाने हो भने यिनीहरूले के प्रोड्युस गर्छ त आर्कलाई प्रोड्युस गर्छ। त्यो आर्क भनेको जस्तै चिङ्गारी भन्छौँ हामी जसलाई, त्यो चिङ्गारी प्रोड्युस गर्छ। त्यो चिङ्गारीलाई नै अब हामीले लाइट सोर्सको रूपमा प्रयोग गर्ने गर्छौँ जुन नर्मली व्हाइट कलरको हुने गर्छ। फ्लेम आर्क ल्याम्प, द प्रिन्सिपल अफ अपरेसन इज सिमिलर टु द्याट अफ कार्बन आर्क ल्याम्प। द इलेक्ट्रोड अफ सच अ ल्याम्प हेज अ 5 to 15% फ्लोराइड। अब यो यिनीहरू जुन इलेक्ट्रोडहरू छन्, यो माइनस इलेक्ट्रोड यो प्लस इलेक्ट्रोडमा के राखेको हुन्छ, फ्लोराइड राखेको हुन्छ। जो फ्लेम मेटेरियल भनेर फ्लोराइड राखेको हुन्छ, त्यसैले यसलाई फ्लेम आर्क ल्याम्प भनिन्छ। फ्लेम मेटेरियल भनेर फ्लोराइड राखेर, फ्लोराइड एक किसिमको कस्तो पनि पोइजनस मेटेरियल हो, फ्लोराइड राखिन्छ। एन्ड 85 to 95% कार्बन चाहिँ यसमा रहिरहन्छ। त्यो त पहिलेदेखि नै कार्बन डटको रूपमा छ। जेनरली कोर टाइप कार्बन इलेक्ट्रोड्स आर युज्ड। कोर टाइप कार्बन इलेक्ट्रोड्सहरू युज गर्ने गरिन्छ। त्यो कार्बन डटको पनि टाइप्सहरू हुने गर्छ। लिड टाइप, कोर टाइप भन्ने हुन्छ, आर युज्ड एन्ड द क्याभिटिज आर फिल्ड विथ फ्लोराइड। अब यिनीहरूको क्याभिटी जुन छ, क्याभिटी भनेको जुन खाल्टाहरूलाई फ्लोराइडले भर्ने गरिन्छ, त्यसपछि यसलाई बाल्ने गरिन्छ। यो भनेको फ्लेम आर्क ल्याम्प भयो। यसमा यो म्याग्नेटिक एउटा चुम्बक पनि राख्ने गरिन्छ, नर्थ पोल एन्ड साउथ पोल, ताकि अब हामीले यो म्याग्नेटिक फिल्डले पनि यो आर्कलाई के गर्न सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ। चुम्बकले आर्कलाई कन्ट्रोल गर्न सक्छ, किनभने यदि कुनै पनि ठाउँमा करेन्ट फ्लो भएको छ भने उसको वरिपरि म्याग्नेटिक फिल्ड रहने गर्छ। त्यो म्याग्नेटिक फिल्ड मैले त आर्कलाई कन्ट्रोल गर्छु, मसँग अरू कुनै उपाय छैन आर्कलाई कन्ट्रोल गर्नको लागि। म्याग्नेटिक आर्क ल्याम्प हेरौँ अर्को। यो म्याग्नेटिक आर्क ल्याम्प पनि यो फ्लेम आर्क ल्याम्प अथवा कार्बन डट ल्याम्प जस्तै हो, तर यसमा के हुन्छ भन्दाखेरि कपर इलेक्ट्रोड हाम्रो पोजिटिभ हुन्छ र नेगेटिभ चाहिँ हाम्रो आइरन अक्साइड हुन्छ। म्याग्नेटिक अक्साइड अफ आइरन अक्साइड FeO, ओके। अनि अर्को कपर, यो पोजिटिभ यो नेगेटिभ FeO। रेस्टको कुरा भयो। द आर्क इज स्ट्रक इन द सिमिलर वे एज इन द केस अफ कार्बन आर्क ल्याम्प। सच ल्याम्प्स आर रेयरली युज्ड। तिनीहरू यिनी यस्तो खालको ल्याम्प्सहरू धेरै कम प्रयोगमा आउने गर्छ। दोस्रो अब हामीले यसलाई आर्क ल्याम्प्सको टाइप्सभित्र राखेर एक्सप्लेन गर्न सक्छौँ। इन्क्यान्डेसेन्ट अथवा फिलामेन्ट ल्याम्प। यसलाई इन्क्यान्डेसेन्ट ल्याम्प तिमीहरूले लेख्न अप्ठ्यारो छ भने फिलामेन्ट ल्याम्प पनि लेख्न पायो, जसमा के हुन्छ भने ग्लास ग्लोब हुने गर्छ। ग्लास ग्लोबभित्र के हुन्छ, एउटा वायर हुन्छ, फाइन वायर, त्यसलाई के भन्छ हामी, फिलामेन्ट। द ग्लास ग्लोब इज इभ्याकुएटेड टु प्रिभेन्ट द अक्सिडेसन। ग्लास ग्लोब जुन हुन्छ इभ्याकुएट गरिएको हुन्छ, मतलब त्यसलाई त्यसभित्रको हावा निकालिया हुन्छ। त्यसमा किन अक्सिडेसन र कन्भेक्सन करेन्ट अफ द फिलामेन्ट यसलाई प्रिभेन्ट गर्नको लागि। अक्सिडेसन किन, त्यो कुनै पनि हावासँग रिएक्सन नगरोस्, त्यसमा आग लागि नहोस्। मतलब त्यो यदि फिलामेन्टलाई यदि मैले ओपन एयरमा गरेँ भने त्यो के हुन्छ, बर्न आउट हुन्छ, डिस्ट्रोय हुन्छ, किनकि अक्सिजनको रिएक्सनले गर्दा। यदि मैले त्यसभित्रबाट एयर हटाइदिएँ भने त्यो केही क्षणसम्म त्यो बल्छ, त्यो लङ टाइमसम्म पनि बल्छ। त्यसबाट अर्को कुरा के भन्दाखेरि कन्भेक्सन करेन्ट्सहरूलाई पनि हटाउनु पर्यो फिलामेन्टको। कन्भेक्सन भनेको अब हिट एनर्जीलाई पास गर्ने एक किसिमको मेथड हो, ट्रान्सफर अफ हिट एनर्जीको एउटा मेथड हो कन्भेक्सन। कन्भेक्सन मेथडमा के हुन्छ भन्दाखेरि यो हिट एनर्जी सर्टेन मिडियमलाई प्रयोग गरेर अगाडि बढ्दै हिटलाई ट्रान्सफर गर्दै जान्छ। अनि त्यो ट्रान्सफर गरेको हिट जुन छ, त्यो हिट त्यसरी ट्रान्सफर नहोस् भन्न खोजेको मात्रै हो, हिट एनर्जीको कुरा हो यो। एन्ड अल्सो टु प्रिभेन्ट द टेम्परेचर बिङ लोवर्ड बाई द रेडिएसन। जुन त्यो टेम्परेचर रेडिएसनका कारणले पनि टेम्परेचर लोवर भइदिन सक्छ। रेडिएसनबाट नै अब हामीले जस्तै सूर्यबाट ताप जुन पाइरहेका लाइटबाट, त्यो सबै रेडिएसनका कारणले हो। त्यो रेडिएसनका कारणले टेम्परेचर लोवर नहोस्
भनेर हामीले प्रिभेन्ट गर्नु पर्यो। द मेटेरियल विच क्यान बी युज्ड फर द फिलामेन्ट्स अफ द इन्क्यान्डेसन ल्याम्प्स मस्ट पोजेस द प्रोपर्टिज अफ हाई मेल्टिङ point, low vapor pressure, high resistivity, low temperature coefficient, ductility and sufficient mechanical strength to withstand vibration during the use। हामीले जुन मेटेरियल फिलामेन्टको लागि प्रयोग गर्ने गरेका छौँ इन्क्यान्डेसन ल्याम्पको, त्यसमा के प्रोपर्टी हुनु पर्यो फिलामेन्टमा हुने प्रोपर्टीहरू यो सेन्टेन्समा भनिएको छ कि उसको के हुनु पर्यो, हाई मेल्टिङ पोइन्ट हुनु पर्यो। हाई मेल्टिङ पोइन्ट भएर के फाइदा, यी मेल्टिङ पोइन्ट भनेको जस्तै सर्टेन अब्जेक्टको मेल्टिङ पोइन्ट 500 डिग्री सेल्सियस छ भने 500 डिग्री सेल्सियसमा ऊ मेल्ट भएर जान्छ। भनेपछि हामीले मेल्टिङ पोइन्टलाई यदि टेम्परेचर हामीले 200 डिग्री सेल्सियसमा काम गरिरहेका छौँ भने 0 देखि 500 डिग्री सेल्सियससम्म उसलाई मजाले मैले काम गराउन सक्छु, किनकि मेल्टिङ पोइन्ट उसको हाई भए पनि मैले हाई टेम्परेचरको रेन्जसम्म मैले उसलाई अपरेट गराउन सक्छु। त्यही रिजनले गर्दाखेरि, त्यही कारणले गर्दाखेरि मैले के भन्न पाएँ भन्दाखेरि जुन फिलामेन्ट छ त्यो फिलामेन्टको हाई मेल्टिङ पोइन्ट भयो भने मैले लङ्गर रेन्ज अफ टेम्परेचरमा मैले उसलाई काम गराउन सक्छु, अपरेट गर्न सक्छु। लो भेपर प्रेसर हुनु पर्यो। भेपर प्रेसर यदि हाई भइदियो भने के हुन्छ त, जस्तै लो भेपर प्रेसर, जस्तै प्रेसर कुकरले जस्तै सिटी लगाउँछ, जस्तै वाटर बोइल हुन्छ, कुनै ठाउँमा वाटर के भइदिन्छ, चाँडै बोइल भइदिन्छ, कुनै ठाउँमा वाटर बोइल के हुन्छ, ढिला बोइल भइदिन्छ। त्यो के कारणले हो, भेपर प्रेसरको कारणले हो। भेपर प्रेसर भनेको खासमा एक्चुअली एयर प्रेसर नै हो। एयर प्रेसर, एयरमा भएको जुन वाटर भेपर छ त्यसले दिने भेपर प्रेसरलाई नै लो प्रेसर भेपर प्रेसर हुनु पर्यो भन्न खोजेको मात्रै हो। भेपर प्रेसर यदि बढी भइदियो भने उसले के गरिदिन्छ, जुन टाइममा ऊ हिटअप हुनुपर्ने त्यो टाइमभन्दा ढिला ऊ हिटअप भइदिन सक्छ। त्यसैले भेपर प्रेसर कम हुनु पर्यो ताकि ऊ आफ्नो तरिकाले हिटअप होस्, जसमा एटमोस्फेरिक प्रेसरको कुनै त्यसमा असर नपरोस्। हाई रेजिस्टिभिटी पनि हाई हुनु पर्यो। यदि हाई रेजिस्टिभिटी छ भने आई स्क्वायर आरको नियम लागू हुन्छ। करेन्ट आई इन्टु स्क्वायर टाइम्स रेजिस्टेन्स हाई छ भने करेन्टको स्क्वायर त छँदैछ, रेजिस्टेन्स पनि हाई छ भने टेम्परेचर पनि के हुन्छ, हिट एनर्जी हाई हुन्छ, किनकि आई स्क्वायर आर इज द फर्मुला अफ पावर एन्ड पावर इन्टु टाइम इज इक्विभ्यालेन्ट टु हिट एनर्जी। लो टेम्परेचर पनि लो हुनु पर्यो। म यहाँबाट लेख्दै ठिक होला। जस्तै अब यो हाई रेजिस्टिभिटी भनेको रेजिस्टिभिटीलाई सिम्पल रोले जनाइन्छ। त्यो टङ्स्टेन मेटल जुन अब हामी पहिले प्रयोग गर्छौँ यो फिलामेन्टमा, त्यसमा अब रेजिस्टिभिटी हाई हुन्छ। अर्को पनि चाहिँ कार्बन, अस्मियम, टेन्टालम, यिनी मेटल्सहरू चाहिँ पहिला प्रयोग भइसकेका छन्, एक्सपेरिमेन्टल भइसकेका हुनाले टङ्स्टेन नै सबभन्दा बढी एप्रोप्रिएट मान्ने गरिन्छ। इजिली एभाइलेबल अनि चिपर इन कस्ट, डिजाइन गर्न सजिलो, एकदम फ्लेक्जिबल, यी सबै प्रोपर्टीहरू त्यसमा भएको हुनाले लो टेम्परेचर कोएफिसिएन्ट पनि लो हुनु पर्यो। ऊ एक्सपान्सनमा आफू तात्नु पर्यो तर एक्सपान्ड चाहिँ कम हुनु पर्यो। अनि त्यसपछि डक्टिलिटी एन्ड सफिसिएन्ट मेकानिकल स्ट्रेन्थ, डक्टाइल हुनु पर्यो। अनि मेकानिकल स्ट्रेन्थ चाहिँ स्ट्रङ पनि हुनु पर्यो। यी सबै प्रोपर्टीहरू टङ्स्टेनमा छन त छन्, तर सर्टेन लिमिटसम्म मात्रै छन्, सबै चाहिँ छैन। जस्तै अब कार्बनमा एउटा प्रोपर्टी होला, अस्मियममा एउटा प्रोपर्टी राम्रो होला, टेन्टालममा एउटा प्रोपर्टी राम्रो होला, टङ्स्टेनमा लगभग ओभरअल सबै प्रोपर्टी एभरेज हुन्छ। त्यसै टङ्स्टेनलाई बढी प्रयोगमा आउँछ, तर हामीले सकेसम्म इन्जिनियरिङ फिल्डमा कस्टलाई पनि ध्यान दिने गरिन्छ। सबभन्दा राम्रोलाई नै राख्ने भन्ने पनि हुँदैन, तर कस्ट इफेक्टिभ पनि हामीले हेर्नुपर्छ यसमा। त्यही कारणले अब टङ्स्टेनलाई नाउडेज टङ्स्टेन इज मोस्ट कमनली युज्ड मेटल फर फिलामेन्ट ड्यु टु, अब किन युज गरिन्छ भन्दाखेरि हाई मेल्टिङ पोइन्ट छ यसको 3400 डिग्री सेल्सियस, मतलब यो म्याक्सिमम 3400 डिग्री सेल्सियससम्म तात्छ। मतलब हिट यति धेरै हुन्छ कि त्यही हिटका कारणले नै हाम्रो लाइट बल्ब ग्लो हुन्छ। हाई रेजिस्टिभिटी पनि हाई हुन्छ। टेम्परेचर कोएफिसिएन्ट पनि एकदम लो छ यसको। लो भेपर प्रेसर पनि लो छ। अनि बिङ डक्टाइल एन्ड द मेकानिकली स्ट्रङ टु विथस्ट्यान्ड भाइब्रेसन ड्युरिङ युज। अब यो भाइब्रेसनमा पनि यसले के गर्छ, मेकानिकली स्ट्रङ हुन्छ, भाइब्रेसनमा यसलाई खासै असर गर्दैन अरे। अनि डक्टाइल पनि छ, अनि त्यो डक्टिलिटी यसको बढी छ। ओके, डक्टको रूपमा यसलाई ढाल्न सकिन्छ भन्न खोजेको हो। डक्ट भनेको एउटा सर्टेन यसको मेटोलोजीको टर्म हो यो डक्ट भनेको। यसलाई सेपमा, एउटा सर्टेन सेपमा ल्याउन सकिन्छ भन्न खोजेको हो। अनि त्यसपछि एडभान्टेजहरू हेर्दाखेरि अपरेटिङ पावर फ्याक्टर युनिटी, अपरेटिङ पावर फ्याक्टर चाहिँ यसको युनिटी हुन्छ। पावर फ्याक्टरको अर्थ के हो भन्दाखेरि, पावर फ्याक्टर भनेको पावरको फ्याक्टर, पावरको रेसियो, मतलब एक्टिभ पावर डिभाइड बाई एपरेन्ट पावर। युनिटी छ भने यदि यो 1 छ भने के हुने भयो, एस इजिकल टु पी, मतलब एपरेन्ट पावर भनेको एक्टिभ पावर, यसमा कुनै एपरेन्ट पावर यसले खाँदैन, मतलब यसमा कुनै म्याग्नेटिक फिल्ड नभए इलेक्ट्रोस्ट्याटिक फिल्ड यसमा कुनै पनि उत्पन्न हुँदैन। यो युनिटी पावर फ्याक्टरमा छ।
अनि त्यसपछि डाइरेक्ट अपरेसन अन स्ट्यान्डर्ड डिस्ट्रिब्युसन भोल्टेज। स्ट्यान्डर्ड डिस्ट्रिब्युसन भोल्टेज भनेको 220, 230, 250 भोल्ट, यो भोल्टेजमा यो डाइरेक्टली यसलाई अपरेट गर्न सकिन्छ। यसको लागि कुनै भोल्टेज परिवर्तन गर्नु पर्दैन, कुनै एसी र डिसीमा पनि गर्नु पर्दैन। एभाइलेबिलिटी इन भेरियस सेप्स एन्ड सेट्स। अब यो विभिन्न सेप र साइजमा यसलाई हामीले पाउन सक्छौँ, यसलाई चेन्ज गर्न सक्छौँ होइन। गुड रेडिएसन क्यारेक्टरिस्टिक्स इन द लुमिनस रेन्ज। रेडिएसन क्यारेक्टरिस्टिक्स यसको एकदम गुड छ, राम्रो छ, मतलब यसले यसको रेन्ज राम्रो दिने गर्छ। यसले अब हिटलाई बढी हिट दिने, लाइट कम दिने। अस्ति अब मैले मोमबत्ती बालेँ, मोमबत्तीले के गर्छ, लाइट पनि दिन्छ, हिट पनि दिन्छ, तर हिट चाहिँ कम दिन्छ, लाइट बढी दिन्छ। मैले ग्यास बालेँ, ग्यासले के गर्छ, मैले अब सिलिन्डर ग्यासबाट बालेको आगोले के गर्छ, लाइट चाहिँ कम दिन्छ, हिट चाहिँ बढी दिन्छ। मतलब के भयो, रेडिएसनको ग्यासको सिलिन्डरको आगोले रेडिएसन कम दिने भयो, हिट एनर्जी बढी दिने भयो होइन। किनकि टेम्परेचर कोएफिसिएन्ट उसको हाई टेम्परेचर कोएफिसिएन्ट हुने हुनाले त्यो उसले के गर्ने भयो, हिट बढी दिने भयो। अब यो खासमा हामीले त्यो मेटलको कुरा गर्ने हुनाले त्यो मेटल बर्निङ कन्डिसनमा कस्तो खालको यसले व्यवहार देखाउँछ भन्नु खोजेको मात्रै यो 4 नम्बर पोइन्टले। 5 नम्बर पोइन्टमा के छ भने नो इफेक्ट अफ सराउन्डिङ एयर टेम्परेचर। बाहिरको एयर टेम्परेचरको कुनै इफेक्ट यसलाई भनेपछि यी कारणले गर्दाखेरि यसको एडभान्टेजहरू, इन्क्यान्डेसन ल्याम्पको एडभान्टेजहरू हामीले भन्न सक्छौँ। ओभरअल यो माथिको जेनरल कुरा मात्रै हो। अनि हेलोजन ल्याम्प, ओके, हेलोजन ल्याम्प भनेको के हो भन्दाखेरि हेलोजन ल्याम्प इज द लेटेस्ट मेम्बर इन द फ्यामिली अफ इन्क्यान्डेसन ल्याम्प्स। ओके, इन्क्यान्डेसन ल्याम्पमा हेलोजन ल्याम्प एकदम लेटेस्ट हो अनि इट पोजेस न्युमरस एडभान्टेज ओभर द अर्डिनरी इन्क्यान्डेसन ल्याम्प। हेलोजन ल्याम्प्स पोजेस द फलोइङ एडभान्टेजेस: नो ब्ल्याकनिङ अफ ल्याम्प, हेन्स नो डेप्रिसिएसन अफ ल्युमेन्स आउटपुट। अब यो के छ भने यो पनि इन्क्यान्डेसन ल्याम्प नै हो। हेलोजन ल्याम्प भनेको हेलोजन ग्यास यसमा हालेको हुन्छ। हेलोजन फ्यामिलीभित्र पर्ने, पिरियोडिक टेबलभित्र पर्ने जुन हेलोजन फ्यामिली छ त्यो एलिमेन्ट चाहिँ यसमा राखेको हुन्छ। हेलोजन ल्याम्प इज द लेटेस्ट मेम्बर इन द फ्यामिली अफ इन्क्यान्डेसन ल्याम्प। इट पोजेस द न्युमरस एडभान्टेज ओभर द अर्डिनरी इन्क्यान्डेसन ल्याम्प। भनेपछि यसमा कुनै ल्याम्पको ब्ल्याकनिङ हुँदैन, मतलब यो यसमा कार्बन स्पट देखिँदैन जुन इन्क्यान्डेसन ल्याम्पमा देखिन्थ्यो। हेन्स नो डेप्रिसिएसन अफ ल्युमेन्स आउटपुट। यदि यो के हुन्छ भने कहिलेकाहीँ यो चिमहरूको बर्डरमा कालो कालो जम्मा भइदिन्छ, जसले गर्दाखेरि लाइट पनि के भइदिन्छ, डार्क आइदिनेछ। त्यसले गर्दाखेरि यो हाम्रो डेप्रिसिएसन देखिन्छ। त्यसलाई हामी क्यान्डल पावर डेप्रिसिएसन भन्छौँ। अहिले यो टर्म पछि आउँछ। हाई अपरेटिङ टेम्परेचर विथ इन्क्रिज्ड ल्युमिनस इफिसियन्सी। अब हाई अपरेटिङ टेम्परेचरमा पनि यसलाई अपरेट गराउन सकिन्छ, जसमा यो ल्युमिनस इफिसियन्सी एकदम हाई हुन्छ। मैले ल्युमिनस इफिसियन्सीको टर्म्स मैले टेक्निकल टर्म्समा भन्ने टपिकमा पढाएको थिएँ हिजो कि ल्युमिनस इफिसियन्सी भनेको के थियो, गएको लेक्चर क्लासमा हेर्ने। त्यसमा के थियो भन्दाखेरि ल्युमिनस इफिसियन्सीको फर्मुला के थियो, इएफएफ अथवा इटा जे रह्यो भने इजिकल टु रेसियो के को थियो त हाम्रो न्युमिनेटरमा के थियो, आई डिभाइड बाई, आई भने केमा नापिन्छ, आई हो होइन, के हो त, एफ, फ्लक्स लुमेन्स डिभाइड बाई पावर, एफ डिभाइड बाई पी। भनेपछि लुमेन्स पर वाट भनेको इफिसियन्सी अफ लाइट, लाइटको इफिसियन्सी, बत्तीको इफिसियन्सी भनेको 22 लुमेन पर वाट भनेको 22 लुमेन 1 वाटमा दिन्छ हो, यो इफिसियन्सी भयो। यदि मैले 100 वाटको हेलोजन ल्याम्प किन्यो भने 100 वाटले कति दिन्छ त, 2200 लुमेन लाइट एनर्जी दिन्छ, 2200 लुमेन दिन्छ लाइट एनर्जी। अब मैले त्यसलाई अब उसमा क्यान्डल पावरमा कन्भर्ट गर्नु पर्यो भने त्यही बत्तीले कति एङ्गलमा, कति स्टेडियनको एङ्गलमा उसले लाइटलाई छोड्छ त, त्यो एङ्गल ओमेगा निकाल्नु पर्यो। त्यो बत्तीले कति एङ्गलसम्म उसले दिन सक्छ, उसले कम्प्लिटली 360 डिग्रीमा त बत्तीलाई लाइटलाई त दिन सक्दैन, बढीमा 180 डिग्रीसम्मलाई दिन सक्ला। र मानिदिउँ 180 डिग्री नै दियो भने कति लेख्नु पर्यो, 2 पाई 180 डिग्री स्ट्रेट इनको लागि भन्ने हो भने 2 पाई हुन्छ। मतलब यो हाफ स्पेयरसम्मलाई दिन्छ भने 2 पाई, स्ट्रेडियनको भ्यालु ओमेगाको भ्यालु 2 पाई भयो। अनि जसले गर्दाखेरि मैले अघि जुन निकाल्ने 2200लाई यदि मैले 2 पाईले भाग गरेँ भने यो के आउने भयो, यो क्यान्डल पावर आई आउने भयो। अब यदि मैले त्यही बत्तीलाई, त्यही चिमलाई मैले सर्टेन सर्फेसमा राखेँ, एउटा कोठाभित्र राखेँ, त्यो कोठामा राखेपछि यसरी मैले राखेँ, ओके।
र मैले एभरेजमा निकाल्छु। मैले यस्तो कुनै एक्ज्याक्ट छैन यसको। अब यसको यहाँ यसको हाइट h मैले माने, ओके, हाइट h माने। मलाई आई थाहा छ, ई निकाल्नु पऱ्यो। ई निकाल्नुको लागि के गर्नु पऱ्यो, यो h हाइट छ भने h मानौँ एकजनालाई 6 मिटर छ, 6 मिटर हाइटमा राखेको छु मैले भने आई थाहा छ मलाई। ई निकाल्नुको लागि त हेड चाहियो, अरू के चाहिन्छ, के चाहिन्छ, अनि म्याक्सिमम कति आउँछ त्यहाँ ई लक्समा भनेपछि आई डिभाइड बाई एच स्क्वायर गर्ने भने मलाई लक्समा यसको आन्सर आउँछ। यसरी स्टेप बाई स्टेप हामीले ल्याम्पहरूको स्टडी गर्छौँ। अनि रिड्युस डाइमेन्सन्स अफ ल्याम्प्स मिनिएचर साइज, मिनिएचर साइजमा हुन्छ, सानो सानो साइज। जस्तै अब एमसिबीको फर्मुला फुल फर्म के हो, मिनिएचर सर्किट ब्रेकर, साइज सानो भएको मिनी भएको सर्किट ब्रेकर तर सानो साइजमा। अनि लङ लाइफ 2000 आवर्स, 2000 घन्टासम्मको लाइफ हुन्छ। बेटर कलर रेडिएसन, कलर रेन्डिसन यसो नि यसको बेटर गर्न सकिन्छ, मतलब यसमा विभिन्न कलरमा यसलाई रूपान्तरण गर्न सकिन्छ। यो ग्यास फिल्ड ल्याम्प भनेको हाम्रो इन्क्यान्डेसेन्ट ल्याम्प, त्यसमा ग्यास फिल भएको छ भनेर भनेको छ। अनि यो हाम्रो फिलामेन्टको डायग्राम, एउटा फिलामेन्ट भनेको हाम्रो कोइल्ड फिलामेन्ट यतिकै राखेको हुनसक्छ, अथवा सानो सानो कोइलहरूलाई पनि अझै बेरेर राखेको हुन्छ। किनकि हामीलाई लेन्थ बढी चाहिन्छ भने हाम्रो रेजिस्टेन्सको फर्मुला के हो, रो एल बाई ए। यो फर्मुला अनुसार यदि लेन्थ हामीलाई बढी चाहियो भने हामीले यो कोइललाई बेरी राख्छौँ रेजिस्टेन्स बढोस् भनेर। रेजिस्टेन्स अब हामीलाई यतिमै हामीले रेजिस्टेन्स पुग्छ भनेपछि त हामीले यतिकै राखिदिन्छौँ। रेजिस्टेन्स पुगेन भने हामी यसरी बेरेर राख्ने गर्छौँ। टङ्स्टेन फिलामेन्ट अथवा टेन्टालम हुनसक्छ, कार्बन हुनसक्छ, होइन, अर्को कुनै मेटल थियो यसमा अस्मियम हुनसक्छ। यिनी चारवटा मध्ये कुनै एउटा हुनसक्छ। एलोय पनि हुनसक्छ, ओके। कार्बन र यो टङ्स्टेनको मिक्सअप एलोय पनि हुनसक्छ। र त्यसको लाइफ टाइम अब कतिको क्वालिटी छ त्यो इन्क्यान्डेसन ल्याम्पको त्यसमा भर पर्छ। अनि त्यसपछि ग्यासियस डिस्चार्ज ल्याम्प्स। अब यो ग्यासियस डिस्चार्ज ल्याम्प्समा जाउँ हामी। इन्क्यान्डेसन ल्याम्प सफर्स फ्रम द 2 disadvantages, low efficiency and colored light. The gaseous discharge lamps have been developed to overcome these drawbacks. जस्तै अब यो ड्रब्याक्स के हुन्छ भने ग्यासियस डिस्चार्ज ल्याम्पमा यो इलेक्ट्रोड्स जुन छ पोजिटिभ र नेगेटिभ इलेक्ट्रोड्स, लिड, यो वायरलाई हामी लिड पनि भन्ने गर्छौँ, यो जुन जोडिएको इलेक्ट्रोडसँग जोडिएको भाग। अनि ग्लास हुने गर्छ ग्यास विथ मेटल भेपर, मेटलको भेपर हुन्छ अनि ग्यास हुन्छ। यो ग्यासियस डिस्चार्ज ल्याम्पमा के हुन्छ भने यो ग्यास आयोनाइज हुन्छ। यो आयोनाइज भइसकेपछि उसले के गर्छ त, यहाँ आयोनाइज भएको ग्यासलाई पोजिटिभ पार्टले पोजिटिभ आयन, नेगेटिभ आयनलाई तान्छ भने नेगेटिभ पार्टको इलेक्ट्रोडले पोजिटिभ आयनलाई तान्छ, जसले गर्दाखेरि त्यहाँ लाइट एनर्जी इमिट हुन्छ। लाइट एनर्जी खासमा के भने इलेक्ट्रोनको जम्पिङ हो। इलेक्ट्रोनको जम्पिङ कस्तो अवस्थामा, एनर्जी बाउन्डिङमा उसले जम्पिङ गर्छ। त्यो जम्प गर्दै गर्दै इलेक्ट्रोन भनेको एउटा अर्बिटदेखि अर्को अर्बिटमा जम्प गर्छ, अर्को अर्बिटदेखि यो इलेक्ट्रोनको अर्बिट छ, नजिकको अर्को एटमको अर्बिट छ, यहाँदेखि यसरी जम्प गर्दाखेरि लाइट एनर्जी उसले छोडेर जान्छ। लाइट एनर्जी छोड्यो भने अनि त्यहाँबाट लाइट बल्छ। यो टपिक अब हामी नेक्स्ट लेक्चर क्लासमा स्टडी गरौँला। आजको क्लास यति नै समाप्त गरौँ। अरू केही प्रश्नहरू सोध्नुपर्ने छ भने यही फेसबुक अथवा युट्युबको कमेन्ट बक्समा कमेन्ट गर्दा हुन्छ। थ्याङ्क यू।